हामी तालबाराही मन्दिर आइपुग्न लागिसकेको छौँ. अब हाम्रो त्यो पूजा गरेर अनि फर्किन्छौँ. आजको मौसम ठिकै छ, अलिअलि हुसुले मजाले क्लियर देखिरहेको छैन वरिपरि, तर एकदम ग्लुमी डे. तालबाराही मन्दिर फेवा तालको बिचमा पर्दछ, त्यसैले त्यहाँ पुग्नको लागि हामीले नाउँमा जानुपर्ने हुन्छ. हाम्रो पछाडि तालबाराही मन्दिर रहेको छ. बाराही माताको यो मन्दिरमा भक्तजनहरू नेपालभित्र र नेपाल बाहिरबाट धेरै आउने गर्दछन्. हामीले मन्दिर पनि दर्शन गरिसक्यौँ. हामी एउटा हामीले लगाएको खोलाले ल अब हाम्रो दर्शन आजको दर्शन कार्यक्रम सकियो. अब हामी हाम्रो पोखमा चढेर जाँदैछौँ है. किधर जाना है आपको? हेलो, गुड मर्निङ. हामी अहिले सारङकोटमा छौँ. सारङकोट भ्यू पोइन्टमा यति धेरै हुस्सु तुवालो छ, यहाँ केही भ्यू देखिँदैन. घाम चाहिँ लाग्न सुरु भएको छ. मेरो श्रीमान अनि उहाँ भिनाजु अनि दिदी हजुर झन्डा चाहिँ निकालिदियो हुन्थ्यो, पैसै मात्र कमाउने भए जनताहरूले. झन्डा चाहिँ थोरै बिग्रेको रहेछ. त्यस पछाडि हामी पुग्यौँ बिन्दवासिनी मन्दिर. पोखराको सबैभन्दा पुरानो मन्दिरमा पर्दछ बिन्दवासिनी मन्दिर. भक्तजनहरूको एकदमै ठुलो घुइँचो थियो त्यहाँ. बिन्दवासिनी मातालाई काली माताको अवतारको रूपमा पनि मानिँदो रहेछ. बिन्दवासिनी मातालाई मेनुका र वासुदेवको आठौँ सन्तान कृष्णजीसँग साटिएको भगवतीको रूपमा पनि मानिँदो रहेछ. त्यही छेउमा शिवजीको ठुलो मन्दिर पनि थियो. यस बेबु, हामी महेन्द्र गुफातिर तर्फ लाग्दैछौँ. एकदम अहिले चाहिँ एकदम फुल फुल्ने सिजन भयो. ब्युटिफुल के यहाँनेरि सन्तुलन, ऊ चाहिँ सन्तुलन हो. हेलो भिनाजु, कस्तो महसुस भइरहेछ त हामीलाई लिड गर्न पाउँदा? महेन्द्र गुफाको एन्ट्री पोइन्ट सुरु भइसकेको छ. एन्ड हियर इट गोज. भित्र लाइटहरू पनि छ के? भित्र यस्तो यस्तो भित्र छ नि बेबु. भुइँमा हेर्नुपर्छ है ढुङ्गा. वाओ वाओ, यहाँ भित्र पूजा गर्ने ठाउँहरू पनि छ. हाई सन्तुलन, हाउ आर यु फिलिङ? डर लाग्यो तपाईँलाई? फ्लास लाइट पर्दैन, बत्ती हुन्छ भिनाजु सबै. अनि तपाईँलाई कस्तो लाग्दैछ भिजिट? डर लाग्यो? केही हुँदैन, नडराउन. छोड्नु छोड्नु त्यो मुकुट निकाल्नु. पुरै रसा र पानी पनि छुइरहेको छ. वाओ,
ठाउँ ठाउँमा बत्तीहरू पनि राखिदिएको छ. निस्किँदैन भने आज फर्किनुपर्छ. मान्छे सानो भाइ कस्तो सोचले ट्रिप गरिरहेछ. ठिक छ, सजिलो छ. मक्सको लागि ज्ञान परिवारलाई खुसी हाँसो समाधान खेली रहने बानी त छैन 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 है. ठुलो भएर के भन्ने हो? पास हुनुभयो. महेन्द्र गुफा पनि घुम्यो, निस्कियो. अबको हाम्रो अर्को डेस्टिनेसन छ डेभिड फल्स अनि गुप्तेश्वर महादेवको. ल अब आइपुग्यो हामी डेभिड फल्स. सन्तुलन, अब के देख्यौ तिमीले? ल भन, मैले भनेको थिएँ नि तिमीलाई अघि. भित्रभित्र जाउँ न अझै. ल के देख्यौ? ल भन. तलबाट देखि धेरै भर्छ, पानी खासै धेरै छैन है. थोरै थोरै देखिरहेछ, साउन्ड चाहिँ मजाले सुनिरहेछ. तर सिजन बर्खाको हुन गइरहेको छ होला, अहिले छैन. फल्स यताबाट चाहिँ देखियो है, अलिअलि यहाँबाट. हामी अघि यहाँबाट हेरेको थियौँ, त्यही भएर हाम्रो खास चाहिँ नदेखिएको. यो चाहिँ हावा महल. म तपाईँको छोरालाई भेट्न आएको. कहाँ छ छोरा? ए निस्किनु भयो. त्यो राष्ट्रिय पोसाकमा फोटो खिच्न मिल्छ है यहाँ. राम्रो अनि फनी अनि मजा आउँछ यहाँनिर खिच्नलाई. गुप्तेश्वर महादेवको मन्दिर पस्न अगाडि हामीले टिकट काट्नुपर्ने हुन्छ. थकित मुद्रामा उहाँ गुप्तेश्वर महादेव पुग्नुभन्दा अगाडि हामीले केही सिँढी तल ओर्लिनुपर्ने हुन्छ र जाँदा जाँदै बाटोमा हामीले धेरै खालका राम्रा राम्रा कलाकृतिहरू देख्न सक्छौँ. ओम नमः शिवाय भन्नु भाइ. ओम नमः शिवाय. ओम नमः शिवाय. गुप्तेश्वर महादेवको हामी भित्र आइसकेको छौँ. त्यो सिँढीबाट ओर्लिसके पछाडि हामी सिधा अगाडिको खोँचमा देख्न सक्छौँ डेभिड फल्सबाट आएको पानीले. पछि पानी बढेको बेला त त्यहाँ मुनि जान पनि सम्भव छैन, तर अहिले पानी एकदमै सुकेको थियो, त्यही भएर सबैजना मुनि गएर फोटो खिच्दै हेर्दै हुनुहुन्थ्यो.
गुप्तेश्वर महादेव कस्तो लाग्यो त तलाई? राम्रो, एकदमै राम्रो है, एकदम धेरै राम्रो छ। खाना आयो, खाना आयो, तातो तातो खाना आयो। हामी न्यू इयर इभको लागि तयार भएर निस्किसकेको छौँ पोखराको लेकसाइड तर्फ। लेट्स सी यतातिरको न्यू इयर कस्तो हुन्छ। कस्तो कस्तो फिल हुँदैछ तिमीलाई? कुल्फी होइन गोला। चोप अनि सुरुप पार पुङ्दीकोटमा आएको छौँ शिवजीको दर्शन गर्नको लागि। आज एकदम भिड छ नि। शिवजीको मूर्ति सम्मान जुटाउँ, धार्मिक निर्माण कार्यको लागि आफूसँगको दान र सहयोग गर्न नछुटाउँ। श्रद्धालु भक्तजनहरू, हामी बारम्बार यहाँसँग अनुरोध गर्न चाहन्छौँ, आफूले गर्ने दान र सहयोगहरू कृपया परिवारजनको तर्फबाट पनि यस धार्मिक निर्माण कार्यका लागि रूपमा दस प्राप्त भएको छ। जय शङ्कर। भिड हेर्नु न भिड। तलाउ सुब्बा कटेरी नगरपालिका आठ निवासी लेट माया सरकार संस्थाको परिवारजनको तर्फबाट समस्त परिवारजनको अनुसन्धान समितिको कामले गर्दै 1000 प्राप्त भएको छ। तलाउ सुब्बा कटेरी नगरपालिका
कस्तो ठुलो डम्बरहरू है मिनाजु, कस्तो भयो त आज पनि न्यू इयर स्टार्टिङ चाहिँ एकदम राम्रो भयो। भोले बाबाको आशीर्वादले सबैको कल्याण होस्, हाम्रो पनि कल्याण होस्। ल, नव वर्ष 2081 सालको शुभकामना सबैलाई। शुभकामना, धन्यवाद। हे सन्तुलन, ह्याप्पी न्यू इयर हुन्छ। ह्याप्पी न्यू इयर। ब्लगमा ब्लगमा अहिले एकदम रिसाएको छ। बिहानै यता हामी शिवजीको आशीर्वाद लिएर अब निस्किसकेको छौँ। अब हामी जान्छौँ माथि विश्व शान्ति स्तूपमा। अब हामी हाम्रो पार्किङतिर जाँदैछौँ। पार्किङ चाहिँ माथिसम्म पनि हुँदैछ। हामी त पानी पुरै चटपटे खान पो बस्यौँ है। यहीँ मुनि उहाँ चाहिँ पानीपुरी खाने अरे, चटपटे पनि खाइसक्नु भएको छ। मुख खोल्देऊ त, हामी त अब चटपटे खै। लेट मी सी, छोड्नु न, पिरो छ कि खोर्सानी हटाएर खानु। ए लु, हेर्नु न चटपटे कस्तो मिठो छ है। स्तूप आउने मुनिको सिँढी होइन, पछाडि माथिबाट पनि बाटो रहेछ नि, सर्टकट। त्यो चाहिँ हिँड्नु चाहिँ पर्ने अलिकति। पार्किङको चाहिँ अलिक व्यवस्था राम्रो रहेनछ, तैपनि हिँड्नलाई चाहिँ सजिलो भयो। हाम्रो अगाडि स्तूप छ। विश्व शान्ति स्तूप। नयाँ वर्ष विश्व शान्ति स्तूप। फ्यामिलीको साथमा शान्ति स्तूपको भित्र परिवार देखेर भयो। माथिबाट देखेको थियो कुन घरमा थियो लाउनु अलिकति काम भइसक्यो। यही बाटोबाट आएको त्यो भ्यू अलिक क्लियर छैन। यो उलेको होइन, फेवा ताल। दिस वान इज फेवा ताल। ल, अब अघि जुन बाटोबाट आएको थियौँ हामी त्यही बाटोबाट फर्किँदैछौँ। आजको न्यु इयरको तीर्थधामहरू चाहिँ हाम्रो यस्तै यस्तै रह्यो। सो हाउ डिड यु गाइज फिल, कस्तो महसुस भइरहेछ त? खोते यात्रुहरूलाई कस्तो फिल भइरहेको छ अहिले यत्रो हिँडेपछि? यस्तो मिठो खान पाउँदा स्विट स्विट फिल भइरहेको छ। स्विट स्विट है, न्यू इयर त एकदम रमाइलो पो भयो। हामी बाटोमा छौँ होइन, अब नान्द्रा आउँदैन नि जाबलले। हाम्रो डिनर टाइम, आजको न्यु इयर
रोजिनादी रोजिनादी ल थ्याङ्क यू आजको न्यू इयर यस्तो स्पेसल बनाएकोमा भेनाजुलाई पनि थ्याङ्क यू भन्ने दिदी मात्र भनेछु अहिले हामी बेगनास तालमा बोटिङ गर्दैछौँ अनि आज हामी यता यतै काठमाडौँ फर्किँदैछौँ अनि त्यही हो इट वाज फन न्यू इयर योपालि एकदम रमाइलो भयो अनि यसो ब्युटिफुल बेगनास लेकमा आएर हाम्रो पोखराको यात्रा सम्पन्न गर्दैछौँ एकदम रमाइलो फिल भइरहेछ ल हाम्रो अब बोटिङ चाहिँ बेगनासको बोटिङ सकिएको छ एकदम रमाइलो भयो घामले चाहिँ अलिक पोलो बट इट वाज फन अब हामी यसो स्न्याक्स अर खानै केही हेर्छौँ यहाँ वरिपरि छ छैन त्यस पछाडि हामी खाएर लाग्छौँ काठमाडौँतर्फ